Welcome back to my YouTube channel, guys. This is Suman with you, and right now you can see I'm trying my drone over here, and this is the stadium. So many people are over here, and this is the football match, and today is the final match between Makwanpur and Lalitpur, and the players are already ready, and the match is going to start within 10 to 15 minutes. नेशनल गोल्ड टेलिभिजन बाट आजको प्रतियोगिताको पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। दर्शक तपाईहरुले घरमै बसेर पनि उक्त प्रतियोगिता हेर्न सक्नुहुनेछ। खेलाडीहरु मैदान प्रवेश गरिसक्नु भएको छ। यही बीचमा अत्यन्तै लोकप्रिय मकवानपुरी नेता आदरणीय पूर्व गृह राज्य मन्त्री एवं पूर्व पर्यटन राज्य मन्त्री बागमती प्रदेश सभा का नेपाली कांग्रेस संसदीय दल का नेता आदरणीय इन्द्र बहादुर बानिया ज्यू आइसक्नु भएको छ। कृपया उहाँलाई यो मञ्चमा आउनका लागि म अनुरोध गर्दछु। इन्द्र बहादुर बानिया ज्यू, माननीय इन्द्र बहादुर बानिया ज्यू आजै चितवनको धुर्मु सुन्दरी रंगशालामा भएको क्रिकेट प्रतियोगितामा पनि मकवानपुरले चितवनलाई हराउँदै फाइनल प्रवेश गरेको छ। मकवानपुरले भोलि फाइनल खेल्दै छ चितवनमा पनि। यहाँहरुलाई यो सूचना पनि मैले यहाँ गराए। मकवानपुरको खेल इतिहासमा निकै ठूला खेलहरू भइरहेका छन्। यहाँहरुको यो उपस्थितिले हामीलाई अझै हौसला बढाएको छ। तपाईहरुको यो उपस्थिति अत्यन्तै उत्साहजनक छ। यहाँहरुको हौसलाले हामीलाई थप प्रेरणा प्राप्त भएको छ। तर यहाँहरु यो बस्दै गर्दा प्यारापिटको अवस्था यहाँ थोरै मात्रामा भएकोले यहाँहरु धेरै जना मैदानको वरिपरि बसिरहनु परेको छ। सहज रूपमा बस्दिनु होला। अब हामी आदरणीय अतिथिहरु खेलाडीहरुसँग परिचय गरेसँगै मैदानमै उभिरहनु भएको छ। हामी धन्यवाद आजका प्रमुख अतिथि माननीय इन्द्रबहादुर बानियाज्यूलाई, आजका मेन रेफ्री धनुकुमार गुरुङज्यूलाई बल हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। Lalitpur Thank you. Right now the match is over and the Makwanpur team won the match, and these are the crowd after the match, you can see. Please don't forget to like, subscribe and share the channel. See you in the next vlog.